केटा र केटी थिए। उनीहरू एकअर्कालाई धेरै माया गर्थे। उनीहरूको फोनमा कुरा हुन्थ्यो र फेसबुकमा पनि कुरा हुने गर्थ्यो। सधैं भेट्न सम्भव थिएन किनकि दूरी टाढा थियो। केटी भन्दा केटा अलि गरीब थियो तर केटीलाई केही मतलब थिएन किनकि ऊ केटालाई धेरै माया गर्थे। एक दिन केटाले केटीलाई भेट्न बोलाएछ। केटी पनि खुसी भएर भेट्न जान्छे। केटीले केटालाई सोध्छे, किन हो तिमी निराश भएर बसेको हँ? केटाले भन्छ, म गरीब छु, म तिमीलाई खुशी दिन सक्दिन। केटाको कुरा सुनेर केटी रिसाउँछे। तिमीले यस्तो के भनेको? तिमी जे जस्तो छौ ठीक छौ, तिमी जस्तो जीवनसाथी पाउनु मेरो भाग्यको कुरा हो। केटीको कुरा सुनेर केटाले भन्छ, म पैसा कमाएर तिमी जति धनी भएपछि मात्र तिमीलाई बिहे गर्छु। उनीहरूमा धेरै कुरा हुन्छ र आफ्नो आफ्नो बाटो लाग्छन्। केटा विदेश गएर धेरै पैसा कमाएर आउँछ तर केटीलाई न फोन गर्छ न त एसएमएस नै। एक दिन अचानक भेट हुन्छ। उनीहरूमा कुरा हुन्छ। केटीले केटालाई हामी कहिले बिहे गर्ने भन्छे। यो कुरा सुनेर केटाले भन्छ, के रे बिहे तिमीसँग हुनै नसक्ने कुरा, पहिलेको कुरा सबै बिर्सिदेऊ किनकि अब तिमी मेरो लायकै छैनौ। केटीले सोध्छे, किन? केटाले जवाफ दिन्छ, किनकि तिमी म जत्तिको धनी छैनौ, अब म धनी केटीसँग बिहे गर्छु। केटाको यो कुरा सुनेर केटीसँगबाट खसेजै हुन्छे र भन्छे, ठिकै छ, तिमी उनीसँग खुसी हुन्छौ भने म केही भन्दिनँ, खुसी रहनु। एउटा कुरा याद राख, आज तिमीले मेरो मायालाई बुझ्न सकेनौ। जुन दिन तिमीले मेरो मायालाई बुझ्नेछौ त्यो दिन धेरै ढिला हुनेछ। यति भनेर केटी जान्छे। एक हप्ता एक महिना गर्दै वर्षौँ बित्छ र एक दिन अचानक केटीले पत्रिकामा केटाको फोटो देख्छ र त्यसमा लेखिएको हुन्छ, गाडी दुर्घटनामा परेर अस्पतालमा गम्भीर अवस्थामा छ। यो कुरा सुनेर केटी अस्पताल पुग्छ र डाक्टरसँग आग्रह गर्छ, उसलाई बचाउनु डाक्टर, उसलाई बचाउनु। डाक्टरले भन्छ, उसलाई आँखा र मुटुको आवश्यकता छ, कसैले दियो भने बचाउन सक्छु। डाक्टरको कुरा सुनेर केटीले डाक्टरलाई भन्छे, म दिन्छु। केटा होसमा आउँछ र सोध्छ, कसले बचायो मलाई? म उसलाई भेट्न चाहन्छु। डाक्टरले भन्छ, तपाईँले भेट्न खोज्नु भएको मान्छे अब यो दुनियाँमा छैन। केटाले भन्छ, म एकपटक उसको अनुहार हेर्न चाहन्छु। डाक्टरले केटालाई लास भएको ठाउँमा लगेर सेतो कपडा हटाएर लगेर केटाले हेर्छ त जसङ्ग हुन्छ किनकि त्यो लास केटीको हुन्छ। केटा धेरै रुन्छ र केटीले भनेको कुरा याद आउँछ। डाक्टरले, नरौ भाइ, धेरै रुनुहुन्न, लल्यौ, यो चिठी तिम्रो होस आएपछि दिनु भनेकी थिइन्। केटाले हेर्छ त केटीले यस्तो लेखिएको हुन्छ, तिमीले मलाई सम्हालेर राख, म तिमीसँगै बस्न चाहन्छु, अब त तिमीले चाहेर पनि मलाई तिमीले छोड्न सक्दैनौ, म तिम्रो खुसी चाहन्छु। केटा धेरै रुन्छ। त्यसैले साथी हो, पैसा मात्र ठुलो होइन, मायामा धनी गरिब रूपरङ्ग केही हेर्नुहुन्न। हेरेर सुनेर साथ दिनुभयो, तपाईँलाई धन्यवाद। जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्न नभुल्नुहोस् है।